अहिले म न्युयोर्कको ज्याक्सन हाइटमा छु र यस वर्ष अमेरिकामा 1 दशकपछिकै यो न्युयोर्क सिटीमा ठुलो स्नो परिरहेको छ। विगत 10 वर्षदेखि न्युयोर्क सिटीमा खासै ठुलो हिमपात नभइरहेको अवस्थामा बुधबार दशकै ठुलो हिमपात भएको छ। न्युयोर्कमा 10 देखि 41 इन्चसम्म हिमपात भयो। दिउँसो 3 बजेबाट सुरु भएको यो वर्षकै ठुलो हिमपात भोलिपल्ट 11 बजेसम्म निरन्तर जारी रह्यो। सिटीले वर्षकै सर्वाधिक हिमपातको सूचना एक दिन अघि नै जनमानसमा पुर्याई स्टेट इमर्जेन्सीको अवस्था रहेको भन्दै जनतालाई सचेत गराएको थियो। एक दिन अघि पूर्व सूचना पाएका न्युयोर्कवासी पनि त्यही अनुसार तयारीमा जुटे। हिमपातका कारण न्युयोर्क सिटीका स्कुल पनि बन्द गरिए भने कतिपय कार्यालय पनि सुचारू हुन सकेन। हिमपातका कारण यातायात, आउटडोर डाइनिङसँगै मानिसलाई आवत जावत गर्न पनि निकै कठिनाइ भइरहेको थियो। हिउँ पर्ने भएपछि नुन छर्न र हिउँ सोर्नको लागि करिब सिटीमा 2000 ट्रक परिचालन गरिएको जनाइएको छ। सिटीमा इमर्जेन्सी लगाएको छ। अत्यावश्यक काम बाहेक यहाँ सवारी साधनहरू चलिरहेको छैन। तपाईँ देख्नुहुन्छ गाडीहरू नै यहाँ टमक्क हुने गरी यसरी हिउँले यो सफा गर्नको लागि 2000 ट्रकहरू न्युयोर्क सिटीमा परिचालन गरिएको छ र यो स्नो यो वर्षकै सर्वाधिक करिब 1 दशकपछिकै सर्वाधिक स्नो भन्ने कुरा तपाईँले आएको देख्नुभएको छ। यो यहाँ सर्वाधिक स्नोफल भइरहेको छ र 50 मिलियन मानिसहरू घरभित्र बस्न बाध्य छन्।